Watch. Arena Television. Media for youth. नमस्कार, एरिना टॉक शो में यहाँ स्वागत है। म पुष्कर खतिवड़ा प्रत्येक सात साता को आईतवार र बुधवार बेलुकी 7 देखि 8 बजे में तपाईहरु माझ प्रत्यक्ष प्रसारण लिएर हामी उपस्थित भइरहेका छौं। एरिना टॉक शो को आज को अंक 244 अंक में छौं। हामीले विभिन्न विषय में कुराकानी गर्यौं, विभिन्न बहस हामीले गर्यौं एरिना टॉक शो भित्र। यो 244 भाग में आइपुग्दा आज हामी सन्दर्भ निकाल्ने छौं नेपाली साहित्य जगतलाई र नेपाली भाषा संस्कृतिलाई विश्व सामु एउटा छुट्टै अलग पहिचान बनाएर आफ्नो अमर छाप छोड्नु हुने महाकवि लक्ष्मीप्रसाद देवकोटाका बारेमा अधिक जानकारी दिन आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा जान्नका लागि हाम्रो स्टुडियोमा दुई विद्वत बोलाएका छौँ। नेपाली भाषा साहित्यका विद्वान प्राध्यापक डाक्टर बद्रीविशाल पोखरेल तथा अङ्ग्रेजी भाषा साहित्यका विद्वान हुनुहुन्छ डाक्टर मोहन तुम्बाहाङ। तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? ठिकै छ। सुरुमै केही कविता श्रवण गर्ने इच्छा भयो। म बद्री सरबाट आउन चाहन्छु लक्ष्मीप्रसाद देवकोटालाई सम्झिँदा सुरुमा केही प्रश्नभन्दा अगाडि। एउटा चाहिँ नेताहरू नेपालका तत्कालीन सबै सम्प्रदायका नेताहरूलाई व्यङ्ग्य गरेर एउटा कविता उहाँले लेख्नु भएको छ। नवाफी रवाफी कवाफी छ नेता, नवाफी रवाफी कवाफी छ नेता, विलासी गिलासी सुवासी विजेता, प्रजातन्त्रको ढुवाङ रित्तो करायो, जमाना अनौठो नयाँ आज आयो। एउटा अर्को चाहिँ उहाँको भैली गीत छ, क्रान्तिकारी भैली गीत। त्यो चाहिँ के छ भन्दाखेरि, किथरा हाम्रा आङमा छन्, किथरा हाम्रा आङमा छन्, माटा हाम्रा नङमा छन्, सुकेका बच्चा सङमा छन्, गुलछर्रा भैली दिने भए हिस्सा देऊ, दिने भए हिस्सा देऊ, नदिने भए फुस्सा देऊ, गाँस बाँस कपास निस्सा देऊ, ए नेपाल भैलो। निकै मार्मिक र निकै क्रान्तिकारी थियो। म तपाईँबाट पनि केही श्रवण गर्ने अपेक्षा राख्दछु डाक्टर महन्त महाङबाट। धन्यवाद। मैले चाहिँ खास गरिकन स्नातक स्तरमा एउटा कविता पढाएँ, अङ्ग्रेजी कविता, अङ्ग्रेजीमा राखेको छ त्यो, होइन? त्यसमा चाहिँ पागल कवितालाई लुन्याटिक्स भनेर देवकोटा आफैले अनुवाद गरेका हुन्। पागल कविताका दुईवटा हरफहरू, होइन, जरुर साथी म पागल यस्तै छ मेरो हाल भनेर भनेको छ, होइन? र यो एउटा क्रान्तिकारी र एउटा भावशून्य एउटा समाजलाई व्यङ्ग्य गरिएको कविता हो। तर हेर्दाखेरि, सरल ढङ्गले हेर्दाखेरि, यसको सतहमा हेर्दाखेरि आफूले नै आफूलाई पागल भनेर स्वीकारे जस्तो देखिने, तर यो एउटा चोटिलो व्यङ्ग्य हो। यसलाई अङ्ग्रेजीमा चाहिँ आइरोनी भन्छन्। आइरोनिकल भनेको चाहिँ व्यङ्ग्यात्मक ढङ्गले, होइन, विपरीत किसिमको अर्थ लाग्ने, भाषा हेर्दाखेरि चाहिँ नि सोझो देखिने, स्वीकारेको जस्तो देखिने, तर त्यसको ठिक उल्टो अर्थ लाग्नेलाई अङ्ग्रेजीमा आइरोनी भन्छ। त्यस्तै खालको कविता हो यो। जस्तो सुरु गरौँ, लक्ष्मीप्रसाद देवकोटाको जन्म, उहाँको बाल्यकाल, तत्कालीन पारिवारिक सङ्ख्या स्थितिको बारेमा केही जानकारी हामीलाई दिनुहोस् न। देवकोटा चाहिँ अब काठमाडौँको धोबीधारा, होइन, दिल्ली बजार धोबीधारामा जन्मिनुभएको 1966 यही आजकै दिन भनौँ, होइन, खुसीको दिन जन्मिनुभएको रहेछ। र त्यसपछि उहाँको बाल्यकाल त सामान्यतया अब एउटा सुख सहलकै ढङ्गमा बितेको छ, होइन, उच्च एउटा पारिवारिक र संस्कारयुक्त परिवारमा जन्मेको मान्छे शोभा पाउनाले, र सानैदेखि नै उहाँको काव्यचेत भएको देखिन्छ। उहाँ 10 वर्षको उमेरदेखि नै कविता
लेखन सुरु गर्नुभएको भन्ने कुरा हामी चाल पाउन सक्छौँ. म डाक्टर बद्री विशाल पोखरेलबाट आउन चाहन्छु, उहाँको परिवारको बारेमा तपाईँमा रहेका केही जानकारी. अहिले डाक्टर साहबले भनिसक्नुभयो, मोहनजीले, उहाँको घरायसी परिवेश नै शिक्षा र साहित्यमय थियो. पिताजी पनि कविता लेख्ने, दाजु लेखनाथ पो के अरे देवकोटा पनि लेख्ने, अनि त्यो शिक्षा र के भन्दाखेरि साहित्यमय परिवेश को कारणबाट उहाँमा त्यो चाहिँ सामान्य बाल्य जीवनमा त्यसको प्रभाव परेको देखिन्छ. जस्तो 1966 साल कार्तिक 27 तीर्थमाधव देवकोटा जन्मिए. हजुर, तीर्थमाधव देवकोटा कसरी महाकवि लक्ष्मीप्रसाद देवकोटा भए त्यसरी जाउँ. मारणको नाम त होइन, त्यो त अब यसो छ, अब त्यो चाहिँ के रहेछ भने मान्छे निरन्तर एक मन एक ध्यान एक चित्तले लाग्यो भने सफलता प्राप्त हुन्छ नि त. उहाँको त के भन्दाखेरि साहित्यमै समर्पित भएर चाहिँ के भन्दाखेरि अब आफ्नो घर बार जिन्दगी परिवार समेत चाहिँ के भने परवाह नगरिकन त्यो एउटा चाहिँ विशेष चाहिँ अलिकति के भन्दाखेरि सङ्कट विकटपूर्ण परिस्थितिले पनि तपाईँ उहाँलाई चाहिँ के भने साहित्य समाजको लागि देश र दुनियाँको लागि सिर्जना गर्नुपर्छ भन्ने एउटा हुटुटी भयो. अनि उहाँसँग प्रतिभा पनि अजस्र प्रतिभा पनि थियो. यो हिसाबले चाहिँ निरन्तर लाग्दै गर्दाखेरि 25 वर्षको साधनापछि म कवितामै बात गर्न सक्छु भन्नुभएको छ कि सुलोचनामा. त्यो निरन्तरताको अथक परिश्रमको प्रतिफल हो. जस्तो तपाईँले पनि सम्झाउनु भयो, उहाँ 10 वर्षको उमेरदेखि नै कविता लेख्दै हुनुहुन्थ्यो भनेर. जन्मदेखि नै रोगी मानिन्थ्यो देवकोटालाई स्वास्थ्यको हिसाबमा भने. 10 वर्ष उमेर नपुगी दरबार स्कुल पढ्दादेखि नै उहाँले साथीहरूले किज्याउँदाखेरि तैँले लेखेको होइन अरू कसैले लेखेका कविता वाचन गर्छस् भन्दाखेरि प्रमाण गर्नलाई उहाँले कविता लेख्नुभयो. त्यस पछाडि त्यतिखेरका शिक्षकले उहाँलाई कोपी लाउँदो कविको दर्जा दिएका थिए 10 वर्षको उमेरमा. त्यो बाल्यकालबाट कविको दक्षता राख्ने उहाँ विद्वत नै मान्न सकिन्छ त्यो उमेरलाई त्यो समयलाई निहाल्दा. उहाँको कविता अब बालक बाल्यकालमै पनि उच्च काव्य चेत भएको हामी बुझ्न सक्छौँ, किनभने सितिमिति सब कोहीले त्यस्तो गर्ने क्षमता राख्दैनन् पनि होइन. र त्यो आफ्नो उमेरभन्दा भाव चाहिँ अझ उमेरले गर्नु सक्ने भन्दा त्योभन्दा उच्च किसिमको भाव त्यस किसिमका कविताहरू उहाँले रच्नुभएको रहेछ. त्यसैले अब हुने बिरुवाको चिल्लो पात भने जस्तै उहाँको त्यो सानै उमेरदेखि नै काव्यभाव अथवा साहित्यप्रतिको एउटा प्रतिभा जुन सामान्य प्रतिभा होइन एकदम असाधारण खालको प्रतिभा थियो उहाँमा र त्यसलाई त्यो सानै उमेरदेखि नै उहाँले त्यो प्रमाणित गर्दै देखाउनु भयो होइन. कक्षामा साथीहरूले पहिले त विश्वासै गर्न सकेनन् किनभने त्यो कविताको जुन रूप रङ थियो जुन त्यसको भाव थियो त्यो नै एउटा सामान्य 10 वर्षको ठिटोले लेख्न सक्ने बाल बालकले लेख्न पर्ने भन्दा माथिल्लो कोटिको थियो. त्यसैले पनि उनीहरूले पत्याएन. म तपाईँसँग आउन चाहन्छु भद्र विशाल सर. सुरुमा कवि शिरोमणि लेखनाथ पौडेलका कविताबाट प्रेरित उहाँ पछि गएर शैली लगायतका अन्य पाश्चात्य कविहरूबाट प्रभावित हुनुभयो रे भनेको हामीले पढ्न सुन्न पाएका छौँ. किन त्यो आवश्यकता पर्यो उहाँलाई? मौलिकता त पूर्वीय दर्शन नै थियो उहाँमा. होइन होइन, अब यो चाहिँ के भने चाहिँ यो भाषा साहित्य संस्कृति लेखन भनेको पुस्तै नि विरासतबाट पनि मान्छेले सिक्छ के. सबभन्दा ठुलो कुरो भनेको त देखेर सुनेर पढेर सिक्ने हो. देखेर सुनेर पढेर सिक्दै गएपछि उसले आफ्नो शैली शिल्प र मौलिकताको विकास गर्छ. वास्तवमा ठिकै हो, लेखनाथ पौडेलको त्यो चाहिँ अब चाहिँ छन्दोबद्ध चाहिँ के भन्दाखेरि कविताबाट प्रभावित हुनुभयो. देवकोटा लेखनाथले उहाँलाई चाहिँ के भन्दाखेरि देवकोटाको बारेमा उहाँको व्यक्तित्वको बारेमा भन्ने निबन्धले पनि लेख्नु भएको छ. त्यो पूर्वीय संस्कृतिको अथवा वाङ्मयको वा त्यो धाराको त्यो परम्पराको साहित्य पृष्ठभूमिमा उहाँ हुर्किनु भयो. पढ्दै जाँदाखेरि अङ्ग्रेजीको चाहिँ विषयमा अभिरुचि भएर पढ्दै जाँदाखेरि त्यो पनि के भने अङ्ग्रेजी पढ्नुपर्छ, दुधभात खानुपर्छ, पैसा कमाउनुपर्छ भन्ने घरमा चाहिँ अब माता दाजु पनि अङ्ग्रेजीको चाहिँ के भने विषय विज्ञ भएको नाताले त्यो हिसाबले अङ्ग्रेजी पढ्दै गएपछि पाश्चात्य प्रभाव पनि निक्ल्यो. त्यति बेला चाहिँ के भने अब ठाँटिलो विषय हो त्यो गरिखाने विषय होइन, जिब्रो बटार्ने विषय सबैको हाई हाई अङ्ग्रेजी है हाई हाई अङ्ग्रेजी उहाँले निबन्धले लेख्नु भएको छ. त्यो हिसाबले पूर्वीय पाश्चात्यले चाहिँ प्रभाव भए पनि उहाँको आफ्नो अहिले अहिले तुलना गर्दा नि
त्यो पूर्वीय र पाश्चात्य तुलना गर्दा अङ्ग्रेजी र नेपाललाई तुलना गर्दाखेरि कुनलाई गर्व पाउनुहुन्छ? अब त्यो चाहिँ त्यसो गरौँ त अब यसो छ, पूर्वीय चाहिँ पूर्वीय संस्कृति साहित्यको चाहिँ के भन्दाखेरि अलिक अलिकति त्यो ओझेल पऱ्यो। हेर्नुहोस्, हामी आफैले पनि अल्प ज्ञानको कारणले ओझेल पऱ्यौँ, तर देवकोटाले त्यसलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्थान दिनुभएको छ, महत्त्व देख्नु भएको छ। पाश्चात्य पनि आफ्नो ठाउँमा साहित्यको तपाईँको 300 वर्षको लामो इतिहास भएकोले त्यहाँ पनि महत्त्वपूर्ण पक्ष प्रसङ्गहरू छन्। तर पूर्वीय जुन संस्कृति पूर्वीय वाङ्मय वा साहित्यको चाहिँ स्तर हेर्न त चाहिँ अब त्यो निकै उच्च छ कि। त्यसैले देवकोटाले सबै दुइटैलाई चाहिँ के भन्दाखेरि दुइटैबाट केही महत्त्वपूर्ण चाहिँ प्रभाव ग्रहण गरे पनि उहाँको आफ्नो मौलिक प्रस्थापना छ, मौलिक पहिचान उहाँले कायम गर्नुभएको छ। जस्तो म तपाईँसँग आउन चाहन्छु मोहन सर, जनजातिको दृष्टिकोणबाट पनि मूल्याङ्कन गर्ने परिपाटी छ देखिन्छ भने आजकल साहित्यलाई देवकोटाको सवालमा चाहिँ कसरी हेर्न सकिन्छ यो चिजलाई? देवकोटाले यस किसिमका कुनै पनि जाति कुनै पनि उसलाई यो राम्रो यो नराम्रो भन्ने हिसाबले गरेका छैनन्। उनी त एउटा मानवतावादी स्वर उछाल्ने मानिस हुन् होइन, किनभने मुना मदनमा अब मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर भनेकै छन् होइन। त्यो चाहिँ कसको भन्दाखेरि एउटा भोटेले होइन, मदन बिरामी भएको बेलामा राम्रो सरसहयोग गरेर एउटा आत्मीय ढङ्गले चाहिँ उसलाई सरसहयोग गरेर तन्दुरुस्त बनाएर पठाइदियो। त्यसो भएको हुनाले भोटेको मुखबाट उनले त्यो आफ्नो एउटा दार्शनिक भनाइ चिन्तनलाई त्यसरी अगाडि सारेका छन् होइन। मानिस वास्तवमै दिलले मात्रै हो ठुलो हुने होइन, जातले हुँदैन, जात भए हुँदैन मानिस ठुलो भन्न ठानिँदैन, किनभने मानिसभित्र एउटा मानवता हुनु पर्यो। त्यो मानवता साँच्चै रूपमा भयो भने मात्रै त्यो ठुलो बन्छ भन्ने कुरा त उनको दर्शन नै हो कि। त्यसो भएपछि उनले यस हिसाबले त निम्न कोटिका मानिस भनिएकाहरूलाई कथित हामीले चाहिँ नि अब हाम्रो समाजमा भनिएर यसरी चाहिँ नि एउटा वैमनस्यता फैलाउने गरीको भाव पनि त्यस्तो कविता मैले काहीँ कतै पनि देख्न वा उनको भनाइमा मैले काहीँ पनि देखिनँ। एउटा राष्ट्रिय भाव होइन, मानवता, एउटा सिङ्गो मानवतालाई कसरी गर्न सकिन्छ, कसरी यसलाई एउटा सच्चा ढङ्गले सहयोग गर्न सकिन्छ, यिनीहरूको सेवा गर्न सकिन्छ भन्ने कुरा मात्रै मैले देखेँ। म बद्री शर्मा आउन चाहन्छु, उनको शिक्षा कस्तो थियो? यसमा अलिकति मैले उहाँले मोहनजीले भनेको कुरा म अलिकति थप केही मलाई भन्नु मन लाग्यो। मोहनजीले भने जस्तै वास्तवमा यो चाहिँ के छ भन्दाखेरि जनजातीय अथवा चाहिँ के भन्दाखेरि विभिन्न चाहिँ के भने संस्कृति धर्म संस्कृति सांस्कृतिक चाहिँ के भने पक्षलाई चाहिँ उजागर गर्ने त्यसलाई राष्ट्रिय मूल प्रभावमा ल्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। अब त्यो जनजातीय सवाललाई भनेर त्यसलाई चाहिँ एउटा सीमितीकरण गर्ने सङ्कुचितीकरण गर्ने होइन, अनि त्यसबाट चाहिँ के भन्दाखेरि मात्रै उठ्न चाहने भन्ने जो अलिकति उहाँले मोहनजीले भने जस्तै त्यो अतिवादी जुन धार देखिन्छ त्यो देवकोटामा थिएन। र वास्तवमा जनजातीय सवालको दृष्टिकोणले हेर्दाखेरि देवकोटा महान हुनुहुन्छ, किनभनेदेखि उहाँले तामाङ सेलोमा लेख्नु भएन कि भोटे सेलोमा लेख्नु भएन कि लोकलयमा लेख्नु भएन कि अथवा ती विविध चाहिँ के भने हाम्रा हिन्दू सबै सबै क्षेत्र समुदायमा 14 भाषा बुझ्ने 9 भाषामा लेखिएका कविता छन् भनेर चर्चा पनि आएको थियो तत्कालीन केही। होइन, त्यो हो यथार्थ कुरा हो, तर कुरा के हो भन्दाखेरि यो जनजातीय सवालको कुरा गर्दाखेरि चाहिँ नेपालका विभिन्न पहाड मधेस तराईका चाहिँ जनजातीय अथवा सीमान्तीकृत समुदायका सांस्कृतिक पक्षहरूलाई पात्रको हिसाबमा, चरित्रको हिसाबमा, विषयवस्तुको हिसाबमा, भाषाकै हिसाबमा, लयको हिसाबमा, सबै हिसाबमा चाहिँ त्यसलाई चाहिँ के भने राष्ट्रिय मूलधारमा ल्याएर एउटा राष्ट्रिय साहित्य सृजनाको चाहिँ के भने संस्कृतिको मूल प्रभावमा समेट्ने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण देवकोटाले गर्नुभएको छ। जस्तो यो 14 भाषा बुझ्न सक्ने 9 भाषामा कविता लेख्न सक्ने देवकोटाले त्यो ज्ञान कहाँ पाए, उनको शिक्षा कति थियो? शिक्षा त उहाँको अब बिएबिएल मात्रै हो होइन, तर यो औपचारिक शिक्षा मात्रै हुँदो रहेछ क्या। हेर्नुहोस्, मान्छेले तपाईँको यो दिमाग चाहिँ तपाईँको आइन्स्टाइनले भन्या हो कि कसले भन्या हो? हाम्रो दिमागमा जति आइन्स्टाइनले पनि तपाईँको 15% चाहिँ 9 कि 7% मात्रै दिमागलाई प्रयोग गर्नुभयो भन्ने सुन्या हो हामीले, बुझ्या हो। भनेपछि त यो दिमाग त कम्प्युटरको महाकम्प्युटर हो, यसलाई परिचालन गर्न सक्ने हो भने मान्छेले अथाह सृष्टि गर्न सक्छ, तर सुतेर
होइन अथवा रलिएर वा बरालिएर वा चाहिँ सस्ता सुविस्ता खालका चाहिँ दुनियाँमा रङमङ्गिएपछि त त्यो देवकोटालाई त्यसो गर्नु भएन. देवकोटालाई तपाईँको के भन्दाखेरि तीक्ष्ण प्रतिभा पनि हो, एकपल्ट सुनेपछि बुझ्न सक्ने, त्यो बुद्धुराम होइन, त्यो तीक्ष्ण प्रतिभा भएको कारणले र लगनशीलता भएको कारणले त्यो ग्रहणशीलता भएको कारणले उहाँमा त्यो विद्वत्ता त्यो प्रखरता त्यो बहुभाषा ज्ञान भयो. हामी तपाईँको साथ पुनः फर्किने छौँ, हामी यो कार्यक्रम पुनः जारी रहनेछ. अहिले पालो भएको चाहिँ एउटा छोटो व्यापारिक विश्रामको छ. यो छोटो व्यापारिक विश्रामको साथ आज हामी लक्ष्मीप्रसाद देवकोटाका बारेमा अझै अधिक जानकारी लिएर आउने नै छौँ. Introducing Nepalkai best baking technology bata taiyar gariyeko Good Life biscuits. For a good life, have a good bite. Tubu dabu dubu good life. Drida sankalpa ko lagi chahincha biswasilo cement, trishakti cement. Majbut nirman ko lagi chahincha शक्तिशाली सिमेन्ट त्रिशक्ति सिमेन्ट. सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट त्रिशक्ति सिमेन्ट. नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट. अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट. हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सिसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था. स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार. धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट पश्चिम लाइन. सम्पर्क 025582224, 98073555001, 98425888928. त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङ्सन ल्याउन सफल इटरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला. सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटारी 4 ट्याङ्रा पुल उत्तर. फोन 025583024, मोबाइल 98525550360. फारम भर्ने अन्तिम मिति यही मङ्सिर 6 गते, प्रवेश परीक्षा मङ्सिर 8 गते दिउँसो 2 बजे. नमस्कार, म राजकुमार तामाङ विजय दशमीको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेश रहनुहुने सबै नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु. युनाइटेडको दशैं धमाका, बायनी ल्यापटप, स्मार्टफोन, टिभी, वुफर, प्रोजेक्टर. Visit our showroom and get fabulous gifts free on the purchase of different IT products. United Solutions Private Limited, Pachim Line, New Office Stand, Itari 1. Telephone number 025-583212, 98520-26300. Masti sasti dhoom dhada karra mind jati chay. Chinta chan cha ten lina. Green board lay pachi abha tension nai kina. नेपाल मै पहिलो पटक अटोमेटिक कोर ज्वाइन्टर ले कोर ग्याप हटाए. फुल्ली अटोमेटेड मेसिन बाट कोल्ड वाटर रेसिस्टेन्ट ग्रेड टेस्ट गरिएको एकमात्र प्लाग ग्रीन बोर्ड. कारोबारी खुशीको लहर छायो ग्रीन बोर्ड ले शारे बनायो. टेबल कुर्सी खाट बने चप्पर ठीक छ ग्रीन बोर्ड अरु भन्दा गोबर. ग्रीन बोर्ड ठीक छ बिन्दास ठीक छ. आयो है आयो बजारमा गोलो चाउचाउ थाई पाए. लौ आयो पहिलो गोलो आकारको तयारी चौचौ ताई पाई. टेस्ट एट इट्स बेस्ट ताई पाई नुडल्स. इट्स डिफरेंट फ्रॉम द रेस्ट. अ प्रोडक्ट ऑफ क्वालिटी थाई फूड्स विराटनगर.
तपाईं हाम्रो सहर इटहरीमा तपाईंको स्वस्थ जीवनको कामना गर्दै आईसीयू सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन हार्ट जोर्नी तथा नसा रोग स्त्री तथा प्रसूति नाक कान घाँटी बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्रणाली प्रस्तुत गर्दछ। वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा साथै सीएआरएम प्रविधिबाट हार्ड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा 24 घन्टा एमबिबिएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ। सम्पर्क एपेक्स हस्पिटल प्राली इटहरी 5 रिजाल टासी अगाडि फोन 025-580-029। विजयादशमी तथा शुभ दिवालीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीर्घायु सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, म रमेश कार्की ज्ञानरत्न एकेडेमी प्रिन्सिपल बडा दशैँ तिहार छैठ पर्व 2072 पावन अवसरमा सम्पूर्ण अभिभावक विद्यार्थी तथा पूर्वाञ्चलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति उन्नतिको हार्दिक मङ्गलमय शुभकामना प्रकटाउन चाहन्छु। बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली कैदीबन्दी तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। चौकीदार तारा नेपाल एवं तारा राई, क्षेत्रीय कारागार झुम्का सुनसरी। छोटो व्यापारिक विश्राम प्रसाद एरिना टक सोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक सोमा आज हामीले लक्ष्मीप्रसाद देवकोटाका बारेमा अधिक जान्नका लागि स्टुडियोमा दुई अतिथिलाई आमन्त्रण गरेका छौँ। नेपाली भाषा साहित्यका विद्वान प्राध्यापक डाक्टर बद्रीविशाल पोखरेल तथा अङ्ग्रेजी भाषा साहित्यका विद्वान डाक्टर मोहन तुम्बाहाङ, तपाईँहरू दुवैलाई पनि स्वागत छ। धन्यवाद। म तपाईँबाट आउन चाहन्छु मोहन सरबाट। बाँचुन्जेललाई कविता साथी माने देवकोटाले, तर उनको अर्को पनि साथी निकै चर्चामा छ, सबैले मान्छन्, धुम्रपान चुरोट। लेखेको बेलामा उनी यतिसम्म अम्मली थिए कि पाण्डुलिपिलाई नि बेरेर सल्काउँदा समेत थाहा पाउँदैन थिए, कहिलेकाहीँ त्यही पाण्डुलिपिले सिगान समेत पुस्थे अरे। यो अम्मल उनको ज्यादा हो कि त्यसप्रतिको लगाव भएर त्यसप्रति हराएको ज्यादा हो? अब यस्तो छ कि यो विलक्षण प्रतिभा भएको मान्छेले कुनै न कुनै खालका अम्मलहरू लिएको यो संसारका धेरै जसो विद्वानहरूको देखिएको छ। अब कोही अब जस्तो भूपिसेरन पनि एक प्रतिभा हुन्, ती आफ्नै किसिमको अम्बलमा रमाउँथे। त्यस्तै देवकोटाको पनि एउटा अम्बल रहेछ चुरोट पिउने। चुरोट पिउँदा कहिलेकाहीँ आफ्नो हातै डढ्दा पनि बल्ल थाहा पाउँथे भनेर पनि भनिन्छ, होइन? र अब त्यो अम्बलसँग उहाँको चाहिँ त्यस किसिमको एउटा लगाव रहेछ। त्यो चाहिँ अब उहाँलाई सम्भवतः त्यसैको कारणले पछि चाहिँ नि उहाँलाई रोगग्रस्त पनि बनायो, तर उहाँलाई अब थाहा नभएर होइन, तर त्यो एउटा दिमाग मान्ने कि यसलाई मोह मान्ने। अब यसलाई चाहिँ अब तपाईँको एक किसिमको त्यसले अब उहाँलाई ऊर्जै दिन्छ, दिने ढङ्गले नै उहाँले चाहिँ लिनुभएको देखियो यसलाई नि। यसलाई अब मोह नै ठानियो अब अम्बलभन्दा पनि। म बद्री सर भन्न चाहन्छु, केही खराब बानीहरूमा पनि दर्जिनु भएको छ, जस्तो उधारो खाने, मासुको लागि चाहिँ कुनै पसल नै ठेका लाउने, होटेलले कुनै पसल ठेका लाउने, त्यसको पैसा 3 महिनापछि बरु तेब्बर बनाएर भए पनि तिर्ने, तर त्यो नछोड्ने, उधारो खाना नछोड्ने, जुवातास र पासामा पनि पारङ्गत, गीत गाउन सक्ने दक्षता राख्ने, हार्मोनियम तबला पनि बजाउने, साइकल कुदाउने पनि साह्रै सोख राख्ने, यो धेरै चरित्रलाई मूल्याङ्कन गर्दा देवकोटालाई के भनेर बुझौँ त? पुष्करजी, अत्यन्तै गहन प्रश्न तपाईँले सोध्नुभयो।
देवकोटाको बारेमा त अब चाहिँ तपाईँको यो बहुप्रतिभाको कुरा त अब व्याप्त छ होइन उहाँको अभिरुचि चाहिँ के भन्दाखेरि धेरैतिर छ उहाँको अमलको कुरा पनि गरियो वास्तवमा त्यो अमल त अमलै हो किनभने त्यसको विकल्प पनि अबको कविहरूले त्यही अमल लिएर फेरि एकाग्र भएर चाहिँ कविता लेख्नु भन्ने कुरा चाहिँ अब त्यो गलतै हुन्छ त्यसो भएको हुनाले देवकोटाको अब त्यो चाहिँ फुटकर विषय हो अहिले त मैले जुन कुरा ल्याउनु भयो उहाँको चाहिँ मूल चाहिँ विशेषता यो विधान भनेको चाहिँ शिक्षामा समालोचनाको क्षेत्रमा शिक्षाको विकासमा कविताको चाहिँ तपाईँको उच्चतम उन्नत शिखरमा पुर्याउने कुरामा र निबन्धको चाहिँ के भन्दाखेरि आधुनिक कालको नेपाली आधुनिक निबन्धको एउटा चाहिँ महत्त्वपूर्ण उचाइ पुर्याउने कुरामा यी केही खास चाहिँ उहाँका शिखर पक्ष हुन् अब उहाँका इच्छा यी विषय पनि तपाईँको उहाँका चर्चाकै विषय हुन् तपाईँले भने जस्तै बाजा गाजा ल्याएर राखेका छ अब गीतको स्वर छैन बाजा मात्रै बजाएर भएन स्वर चाहिँ अब एकदम चाहिँ एकदम धोत्रे स्वर भयो उहाँलाई त्यो पनि मन पर्यो इच्छा लाग्यो हो गीत गाउन एकदम मुक्त कण्ठले खुल्ला दिलले गीत गाउन मन लागेको हो तर त्यो चाहिँ स्वरले साच्नले हो उहाँको चाहिँ अब साहित्यिक क्षेत्रमा नै शिक्षा र साहित्यको क्षेत्रमा नै उहाँको चाहिँ उन्नत एउटा योगदान हो जस्तो लाउनका भन्दा पनि खानाका शौखिन देखिए देवकोटा लगाएको कपडा समेत दान गर्न सक्ने क्षमता होइन जस्तो देवकोटा एउटा खसीको टाउको खान पाए एउटा खण्डकाव्य नै लेखिदिन्थे अरे होइन त्यो त अब उहाँका जीवनका धेरै पक्षहरू छन् कि समस्या के हो भने अघि उधारो खाएको कुरा पनि आयो देवकोटाले 8 महिनाको तलब एकाडेमीबाट पाएनन् राजा महेन्द्रकै कालको कुरा हो रुसमा गएर तासकन्दको अफ्रो एसियाली लेखक सम्मेलनमा साहित्य भनेको अब एउटा चाहिँ के भन्दाखेरि गरिब निम्न वर्ग तल्लो वर्ग उपेक्षित शोषित पीडित जनताको एउटा चाहिँ मुक्तिको एउटा चाहिँ के भन्दाखेरि साधन हुनसक्छ हतियार हुनसक्छ भनेर चाहिँ एउटा साम्राज्यवादीलाई समेत चाहिँ अलिकति कता कता परोक्ष ढङ्गले चोट पर्ने ढङ्गले अलिकति त्यहाँ बोलेको हुनाले धारा प्रवाह अङ्ग्रेजीमा चाहिँ त्यो चर्चित एउटा चाहिँ के भने उहाँको मन्तव्य भाषण हो त्यो भाषण गरे बापत केही स्रष्टाहरूले यहाँ चुक्ली लगाए नेपालका अहिले पनि एकजना जीवितै हुनुहुन्छ चुक्ली लगाएर उहाँको 8 महिनाको तलब उहाँले एकाडेमीबाट पाउनु भएन होइन महिनाको 700 रुपियाँको त हिसाबले चाहिँ के भन्दाखेरि 8 महिनाको तलब नपाउँदाखेरि उहाँले कतिपयसम्म उधारो खानु पर्यो र त मैले भने जस्तै अब साह्रै भावुक कवि भएको हुनाले गरिब देखेपछि पैसा पनि दिएर हिँड्ने लुगा लगाएको कोट पनि दिने अब त्यो पनि उहाँको विशेषता त्यहाँ देखिन्छ र अर्को चाहिँ उहाँको सम्बन्ध समस्या चाहिँ के हो भन्दाखेरि अहिलेका कविहरूले सिक्ने कुरा उहाँले आफ्नो जीवनकालमा 80,000 रुपियाँ उहाँले आफ्नो हातमा परेको हो तर त्यसलाई चाहिँ अब अलिक मितव्ययी ढङ्गले अलिकति त्यसलाई एउटा व्यवस्थित गर्न नसकेको कुराले गर्दाखेरि अव्यवहारिक हिसाबले गर्दाखेरि अलिकति परिवारलाई दुःख भयो उहाँले दुःख पाउनु भयो म तपाईँबाट आउन चाहन्छु मोहन सर देवकोटाले गरिबीका कारण दैनिक 18 घन्टासम्म ट्युसन पढाए 3 दर्जनलाई खान पुग्ने धन कमाउँदा पनि कङ्गाल छ देवकोटा 80 बिघा खेत हुँदा पनि भोगभोकै सुते त्यो महाकवि हुनसक्ने दक्षताको त्यो हाल किन थियो यो विडम्बनापूर्ण नै मान्नुपर्छ किनभने प्रतिभावान व्यक्तिहरूको जीवन जो प्रतिभावान छन् जो अब ज्ञानका उच्च राशि भएका मानिसहरू छन् ती मानिसहरूले चाहिँ जीवन बडा कठोर किसिमले एउटा भौतिक रूपमा चाहिँ उनीहरूले बडा चाहिँ कठोर जीवन भोगेको देखियो उहाँ 3 महिनासम्म मन्त्री पनि शिक्षा मन्त्री पनि हुनुभएको 2014 सालमा र उहाँ आफै पनि पारिवारिक रूपमा पनि सम्पन्न व्यक्ति हो तर उहाँलाई कसो के हो अब नाम लक्ष्मी प्रसाद भए पनि उहाँ लक्ष्मीको प्रसाद हुन सक्नु भएन जीवन उहाँको हुरी बतास जस्तै र जिउँदैमा पनि उहाँ आफ्नो जीवनकालमै पनि एउटा दन्त्य कथाको पात्र जस्तो बन्नुभयो किनभने धेरै कुराहरू नपत्याउँदा खालका थिए उहाँको जीवनशैली सोचाइ होइन गराइ व्यवहार सारा ती सबै चाहिँ मान्छेहरूले विश्वास गर्न नसकिने खालको उहाँको व्यवहार भयो त्यसैले गर्दा उहाँलाई एकचोटि पागल भनेर जबरजस्ती बाँधेर पनि उहाँलाई राँची पठाइयो तर राँचीमा जब उहाँलाई मनोविशेषज्ञ डाक्टरले त्यहाँको डाक्टरले जाँदाखेरि उसले के भन्नु भने यो मान्छे पागल होइन यो त विलक्षण प्रतिभाको रहेछ यो त एउटा भौगोलिक रूपमा चाहिँ मिस्टेक भएर गलत भएर नेपाल जस्तो दुखी देशमा जन्मियो
अब यो चाहिँ युरोप अमेरिकातिर जन्मेको भएदेखि यो अर्कै खालको मान्छे भइसक्ने थियो भनेर उल्टै त्यहाँ लाने मान्छेहरूलाई झपारेर पठायो भन्ने पनि हामी सोच्छौँ. जस्तो यसैमा मैले जोड्न चाहेँ, 110 दिन शिक्षा तथा स्वायत्त शासन मन्त्री बनेका उनले राष्ट्रभरिका स्कुल कलेजमा नेपाली भाषा पढाइ हुने व्यवस्था मिलायो तत्कालीन समयमा, जो अहिलेसम्म पनि नियमित छ. हामी नेपाली भाषालाई पढिरहेका छौँ. यो यसलाई अलिकति विचार गर्दाखेरि उनको त्यो राष्ट्रियता या भाषाप्रतिको प्रेम देखिन्छ कि जस्तो अहिले चर्चामा आए जस्तै खस आर्यको भाषा लाद्ने सोच या त्यो मनसाय देख्न सकिन्छ? होइन, अब यो अब अहिले मान्छेले बिना आधार बिना चाहिँ नि बुझाइ जेसुकै पनि भन्छन् भन्न चाहिँ होइन, तर वास्तवमा एउटा यथार्थ ढङ्गले सोच्ने हो भने, वस्तुवादी ढङ्गले सोच्ने हो भने राज्यमा एउटा भाषा त चाहिन्छ नि त, त्यसलाई सबै मानिसहरूले बुझ्ने गरीको एउटा सम्पर्क भाषा त चाहियो नि त, कुनै न कुनै भए पनि. जस्तो संसारमा 7,000 भाषा छन् जम्मा, त्यसमा अङ्ग्रेजी अब भइरहेछ अहिले, अब त्यो एउटा अब एक्सिडेन्टल भनौँ कि वा अब कसरी पो बनिया छ. त्यस्तै नेपाली भाषा र कविहरूको के छ भने हजारौँ वर्ष 500 वर्ष पछिसम्म देख्न सक्ने उनीहरूको क्षमता हुन्छ होइन, त्यो चेत हुन्छ. त्यसैले उनीहरू आफ्नो भएका समयमा मात्र होइन धेरै वर्ष पछाडिसम्म पनि यो हुन्छ भन्ने कुरा उनीहरूले देख्छन्, द्रष्टा हुन्. त्यसै भएर म एउटा सानो प्रसङ्ग ल्याउँ. जस्तो अहिले त्रिभुवन युनिभर्सिटीको त्यो जुन चाहिँ वरिपरिको जग्गा हो, उनैले सिफारिस गरेर उनैले त्यति जग्गा छुट्याएको भनेर भनिन्छ. भनेपछि यदि त्यतिखेर ए कति चाहिन्छ र भनेर सानो मात्रै छुट्याइदिएको भएको भए होइन, अहिले कस्तो समस्यामा जेलिन्थ्यो होला. त्यसैले गर्दाखेरि जस्तो म तपाईँको यही दूरदर्शिताको कुरा लिन्छु, उहाँको दूरदर्शिताको कुरा म तपाईँसँग कुरा गर्न चाहन्छु. उनले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक कविता लेख्दा धेरैले उनलाई तरङ्गी भने, तर संयोग उनी बित्नु 16 घन्टा अघि मात्रै रुसले रकेट प्रक्षेपण गरेर चन्द्रलोकसम्म पुर्याएर छोड्यो. त्यो दूरदर्शिता त्यो दक्षता राख्दै उनी कि त्यो कवितामा संयोग मात्रै जुड्यो? होइन, यो चाहिँ यसो अब त्यो चाहिँ तपाईँको एउटा विज्ञ भएको मान्छेले तपाईँको 50-60 सय वर्ष त मजाले हेर्न सक्छ कि, दूरदर्शी दृष्टिकोण चिन्तन भएको अलिकति वरपर हेरेको ज्ञान बुद्धि भएको अनुभव भएको मान्छेले हेर्छ. देवकोटामा त्यो क्षमता थियो होइन, क्षमता थियो त्यो. अझ म त त्यो चन्द्रमा चाहिँ पाइला टेकेको कुराभन्दा अगाडि त्यो अहिले भाषाको कुरा गर्नु हो नि, त्रैभाषिक नीति त त्यति बेलै देवकोटाले ल्याएको रहेछ. त्रैभाषिक नीति, नेपाली चाहिँ राष्ट्रिय सम्पर्क साझा भाषा, अनि स्थानीय तहमा स्थानीय भाषा जो अलिक प्रभावशाली छ चल्तीको छ, अनि त्यसपछि अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी. त्यति बेला अङ्ग्रेजी हुन्थ्यो अथवा अरू कोही हुन्थ्यो भने अरू कोही हुन्थ्यो, त्रैभाषिक नीति ल्याएको हो. त्यसैले उद्देश्य के सुन चन्द्र एक भन्ने जुन प्रसङ्ग हो, अब त्यो चाहिँ के भन्दाखेरि देवकोटाको दूरदर्शिताको अत्यन्त तीक्ष्ण दिमागको भविष्य द्रष्टा भूमिका र स्रष्टा हो नि त. जो त के भन्दाखेरि तेस्रो नेत्र छोटोमा मलाई बताउनु होला, यसैमा म छोड्छु. जस्तो 2016 साल भदौ 29 गते सोमबार साँझ 6:10 उहाँको निधन भयो क्यान्सरबाट. यत्रो दूरदर्शिता राख्ने, एउटा महाकवि तत्कालीन त्यतिखेर महाकवि बन्न सक्ने दक्षता राख्ने व्यक्तिका रूपमा हुनुहुन्थ्यो, पूर्व शिक्षा मन्त्री हुनुहुन्थ्यो, वा सल्लाहकार समिति राजाको सल्लाहकार समितिमा समेत हुनुहुन्थ्यो, तपाईँको भाषा विद्वान उसमा कर्मचारी पनि हुनुहुन्थ्यो उहाँ. भने ती व्यक्तिलाई किन एउटा रोगका कारण बित्नु पर्यो त? अब यो चाहिँ के भने के छ भने नि, हाम्रो समस्या के हो भने, हामी स्रष्टाहरूलाई हाम्रो जस्तो विकासशील मुलुकमा परिवारले समाजले राष्ट्रले सबभन्दा राष्ट्रले अगुवाले त्यसको महत्त्व र भूमिकालाई पहिले पनि ख्याल नदेखे ख्याल नगरेकै हो. अहिले पनि हामी ख्याल गरिरहेका छैनौँ. अब यो खालको न्यून चेतना अहिले पनि नेताहरूमा पाइन्छ हेर्नुहोस् होइन, किनभने अब त्यो पाखुरो चाहिँ सबभन्दा चल्ती फुर्ती गर्छ, ट्रान्सफन्ड गर्छ, उही चाहिँ के भन्दाखेरि सबै तर मार्छ. लेखक कवि चाहिँ के भन्दाखेरि अलिकति अन्तर्मुखी पनि हुन्छ, ऊ देश र दुनियाँको लागि त्याग समर्पणको भावना साथ लागिराखेका हुन्छ, भोकै परे पनि ऊ दुनियाँ भोको भएको देखेर रुन्छ, चिच्याउँछ, कराउँछ. त्यसो भएको हुनाले त्यो त्यो हाम्रो एउटा चाहिँ के भने एउटा अभिशाप पक्ष हो, त्यो एउटा दुर्भाग्य पक्ष हो. हेर्नुहोस्, म तपाईँहरूको साथमा पुनः फर्केन छु. अहिले फालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको, छोटो व्यापारिक विश्राम पश्चात पुनः हामी लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा जान्ने प्रयास गर्नेछु. भरोसाको बन्धन हो शिवम, सुरक्षाको पहिचान हो शिवम, शक्ति
शक्तिको आधार हो शिवम्। रहि रहने युगों युग शिवम्। आफ्नै चुनढुङ्गा खानी र जर्मन प्रविधिबाट उत्पादित शिवम ओपीसी सिमेन्ट शुभ आरम्भ शिवम सँग। अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सिसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, पश्चिमलाई सम्पर्क 025582224, 98073555001, 98425888928। हामी कहाँ बेहुली साडी, बुटिक डिजाइनर साडी, फ्रेन्च सिफन साडी, बटरफ्लाई साडी, फ्रेन्च कुर्ता सलवार तथा विभिन्न आकर्षक सर्टिङ सुटिङका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। विवाह तथा अन्य शुभ कार्यक्रमहरूका लागि खरिद गरिएको कपडाहरूका लागि होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। रूपमिलन बुटिक साडी सोरुम, मेन रोड जोगबनी। प्रोप्राइटर ओपी लखुटिया। 98043727475, 98073557951, 98073557950। सरगम दोहोरी एन्ड गजल साँझ बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म काली खाना तथा 100% निवारी भोजनको व्यवस्था। सम्पर्क न्यू रिदम ग्रुप इटहरी 98268800 र 98086484419। नमस्कार, 2072 सालको शुभ विजय दशमी, दीपावली, छठ तथा ईदको पावन अवसरमा सम्पूर्ण विद्यार्थीवर्गहरू, शिक्षक शिक्षिकाहरू, ब्याप्सन एन्ड ब्याप्सन एसिसी परिवार, साथसाथै शुभचिन्तक अभिभावकवर्ग, बुद्धिजीवीहरू, साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ व्यवस्थापनमा सञ्चालित यस विद्यालयमा विज्ञान तथा कम्प्युटर प्रयोगशाला सहित दक्ष र विषयगत शिक्षक शिक्षिकाद्वारा बाल मैत्री, विद्यार्थी केन्द्रित, फ्रेन्डली इन्भाइरोमेन्टमा मोन्टेसोरी पद्धतिबाट अध्यापन गराइन्छ। विजय दशमी, शुभ दीपावली एवं छठ पर्व 2072 को पावन अवसर में सम्पूर्ण कर्मचारी, सेवाग्राही, बिरामी तथा शुभचिन्तक, इष्टमित्र, साथीभाई, दिदीबहिनीहरूमा चिरायु, दीर्घायु तथा समृद्धि को उत्तरोत्तर प्रगति को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम साई मनोकामना आरोग्य सेन्टर प्रारी परिवार इटहरी। सम्पर्क 025584088। विजय दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देशवासीमा स्वस्वास्थ्य, दीर्घायु तथा उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। नमस्ते, ध्वनि व्यवसाय महासङ्घ नेपालको केन्द्रीय अध्यक्षमा सन्तबहादुर डुङ्गन। यो 2072 सालको दसैँ तिहार, छठ, बकरिद, लोसारको ध्वनि व्यवसाय महासङ्घ नेपालको तर्फबाट यहाँहरू आम नेपाली दाजुभाइ दिदीबहिनी हरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छोटो व्यापारिक विश्राम पश्चात हेर्न टक्सोमा यहाँलाई पुनः स्वागत छ। हेर्न टक्सोमा हामी आज दुई अतिथिहरू हुनुहुन्छ, नेपाली भाषा साहित्यका विद्वान प्राध्यापक डाक्टर प्रदीप विश्राम पोखरेल तथा अङ्ग्रेजी भाषा साहित्यका विद्वान डाक्टर मोहन तुम्बाहाङ। यहाँहरू दुवैलाई पुनः स्वागत छ। धन्यवाद। म मोहन तुम्बाहाङबाट आउन चाहन्छु। निकै चर्चामा रहेको मुना मदनको प्रसङ्ग ननिकाली हामी सक्दैनौँ उहाँलाई सम्झिँदाखेरि पनि। मुना मदनलाई के भन्नुहुन्छ तपाईँ? उहाँले अन्तिम क्षणमा ऋतुशय्यामा रहँदा पनि मेरा अरू सबै कृति जलाइदिए हुन्छ
मुना मदन चाहिँ नजलाउनु भन्नुभएको थियो। सामान्यतया देवकोटाको काव्य यात्रा हेर्दाखेरि हामी तिनवटा चरण देख्छौँ। त्यसमा एउटा खुब गहन खालका छन् होइन, जो उनले आफैले भनेका थिए शाकुन्तल महाकाव्य लेख्दाखेरि, मेरा हातका औँलामा गन्ने गरी 100 वर्षको अवधिमा मान्छे यसलाई बुझ्ने पुगे भने मेरो आफ्नो प्रयास सफल भएको ठान्छु भन्ने, अत्यन्त क्लिष्ट गहन छ त्यो। किनभने कुनै पण्डितले उनलाई जिस्काए, यसले पनि संस्कृतमा लेख्न सक्छ, संस्कृतका कुराहरू लगाउन सक्छ भनेर उनलाई भनेको हुनाले उनले त्यसको बदलामा लेखेका थिए, तर त्यो बन्न पुग्यो बडा क्लिष्ट। त अर्को चाहिँ के छ भने सामान्य शिक्षित मानिसहरूले बुझ्ने गरेको जुन मुना मदन त्यो खालको हो, र यसले चाहिँ के छ भने नेपाली समाजको साह्रै राम्रो चित्रण गरेको छ होइन। त्यतिखेरदेखि नै नेपालीहरूको अलिकति चाहिँ नि समाज अलिकति यहाँ चाहिँ रोजगारको स्थिति नरहेको स्थिति, केही कमाउनको लागि कतै जानै पर्ने, भोट जानै पर्ने, कतै विदेशै जानुपर्ने, त्यो कुरालाई यहाँ मार्मिक ढङ्गले उनले चित्रित गरेका छन्। र अत्यन्त यो सम्भवतः विश्वको उत्कृष्ट साहित्यको रूपमा, कृतिको रूपमा पनि मानिन्छ, किनभने यहाँ भाव, कथावस्तु र सङ्गीत अथवा यसको चाहिँ लय सँगसँगै तिनवटा चाहिँ गएको हुनाले यसलाई सबैभन्दा विश्वको उत्कृष्ट मानिन्छ। र उनले भनेका थिए किनभने यो अधिकांश मानिसहरूले रुचाएको हो, किनभने सर्वसाधारण आम मान्छे त धेरै त सर्वसाधारण एउटा शिक्षित मात्रै हुन्छ, तिनीहरूको मन छुने गरेको छ यो होइन, दिल दिमाग छुने गरेको छ। जब जे कुराले कसैको मन छुन्छ भने त्यो त त्यसको लागि प्रिय बन्ने नै हो। त्यसैले सेक्सपियरलाई पनि किन आज पनि उनका नाटकहरू त्यसरी राम्रा छन् भन्दाखेरि मानिसको मन छुने गरेको छ। चाइनिजहरूले सेक्सपियरको नाटक हेरेपछि उनले के भने भने सेक्सपियर मस्ट बी अ चाइनिज, सेक्सपियर पक्कै पनि चाइनिजै हो, किनभने चाइनिजको कुरा कसरी यसले जानु, हामीले सोचेको कुरा कसरी जानु भनेर भन्थे। त्यस्तै देवकोटाले यसरी मानिसको दिल दिमाग मनलाई छुने गरी लेखेका छन्। त्यसैले म तपाईँबाट आउन चाहन्छु बद्री सर, वियोगान्त नाटक मुना मदन उहाँको मृत्युको झन्डै 6 दशक पछिसम्म पनि आज सर्वाधिक बिक्री हुने कृतिको रूपमा रहेको छ। यसको मूल्य जति नै बढे पनि आज पनि अत्याधिक बिक्री हुन्छ। के छ त्यो मुना मदनमा, के पाउँछौँ हामी? यसमा महत्त्वपूर्ण कुरा दुई तिनवटा कुराहरू छन्। एउटा आम नेपाली जनमानसको तत्कालीन अवस्थाको एउटा गम्भीरतम समस्या, र त्यो समस्या भनेको उहाँले डाक्टर साहबले भने जस्तै, मन्दिरले भने जस्तै, मान्छेको जनता, आम नेपाली जनताको मन छुने समस्या थियो। मन छुने समस्यालाई अब हृदय पगाल्ने ढङ्गको भाषा शैली, शिल्प र सङ्गीतमय चाहिँ अनुप्रासमय जुन अवस्था भयो त्यो अत्यन्त लोकप्रियताको महत्त्वपूर्ण कारण भन्यो। सामान्य शिक्षितदेखि अशिक्षितसम्म, पठितदेखि अपठितसम्म सबैले तपाईँको के भने मुखमा धुन्लिने खालको, रतिने खालको अत्यन्तै प्रभावशाली त्यो समस्या, र समस्यालाई चाहिँ अत्यन्तै सङ्गीतमय, अत्यन्तै मधुर मिठासपूर्ण लोकलयमा भएको हुनाले त्यो चाहिँ लोकप्रिय भएको हो। हामी अन्तिम समयमा छौँ, धेरै प्रश्नहरू थिए जसलाई हामी छोड्दै छोड्दै जानुपर्ने उसमा आइपुगेका छौँ। म तपाईँमा आउन चाहन्छु मोहन सर, एकदम छोटोमा जवाब अपेक्षा गर्दछु तपाईँबाट। महाकाव्य, लामा वर्णनात्मक कविता, निबन्ध, कथा, नाटकहरू धेरै विधामा, साहित्यका धेरै विधामा कलम चलाएका उनले, त्रिभुवन विश्वविद्यालयको स्थापना भएको उनकै पालामा पनि थियो, उनको केही योगदान छ त्यतिखेर, केही छोटोमा सम्झिनुहुन्छ? त्रिभुवन विश्वविद्यालयको जुन अघि हामीले भनेका छौँ, उनको त्यो जुन अहिले जुन त्यसले ओगटिरहेको जग्गा जमिन छुट्याउनको लागि सिफारिस गर्ने मान्छे पनि देवकोटा हुन् भन्ने कुरा बुझिया छ। त्यो अहिले खेर सोच्दाखेरि साह्रै ठुलो दूरदर्शी एउटा रहेछ उनको चेत भन्ने कुरा त्यहीँबाट पनि बुझिन्छ। त्यसो भएको हुनाले उनले सरस्वती क्याम्पसमा पढाउने प्राध्यापन पनि गर्ने गरेका छन्। त्यसो भएको हुनाले भाषा समिति को नि एउटा सदस्यको हैसियतले त्रिभुवन विश्वविद्यालयलाई अहिले त अब पाठ्यक्रममा सानो, हामीले कक्षा 5 पढेका छौँ, उहाँको विद्यावारिधि पनि उहाँकै विषयमा कतिले गरिसकेका छन्, उहाँकै जीवनी, उहाँकै लेखहरू बारेमा गरेका छन्। त्यसो भएको हुनाले उहाँले नेपाली साहित्यलाई के दिनुभयो भनेर कसैले प्रश्न गर्छ भने उहाँले नेपाली साहित्यलाई के चाहिँ दिन बाँकी राख्नुभयो भनेर फेरि प्रति प्रश्न गरेर जवाब फर्काउन सकिन्छ।
सायद म त्यो अपेक्षा मैले पाउनु पर्छ मेरो प्रश्नका लागि म बद्री शर्मा आउन चाहन्छु समय थोरै छ भगवान नमान्ने देवकोटाले आर्यघाटमा एकपटक भनेका थिए कि मैले आफ्नो जिन्दगी हरिनाम नजपेर नास्तिक भएर बिताएछु अब जान आँटिहालेँ त्यस पछाडि उनले शाश्वत आध्यात्मिक कुराका कविता मार्फत पनि व्यक्त गर्नुभएको थियो तपाईँ पनि प्राध्यापक डाक्टर हुनुहुन्छ तपाईँसँग पनि साहित्यको ज्ञान छ उहाँको त्यो शब्द र अहिलेको तपाईँको ज्ञानलाई मिश्रण गर्दाखेरि भगवान नमान्नु उहाँलाई कसरी हेर्नुहुन्छ भगवान नमान्ने रूपमा अब यसो हुन्छ यो के छ भन्दाखेरि सदियौँदेखिको संस्कारलाई फाल्नका लागि लामो समय लाग्छ हेर्नुहोस् यो सहरमा जति अग्लो फोहोर थुप्रिया छ त्यो फोहोर सफा गर्न त्योभन्दा बढ्ता समय लाग्छ माओ चेतुङले आफ्नो जीवनकालमा पनि फेर्दा फेर्दा फेर्न खोज्दाखेरि पनि 15-20% पछौटे चिन्तनहरू फेल्न सक्नु भएन भन्ने मैले पढाए हो देवकोटा अब त्यस्तो चाहिँ एउटा असाध्यै पीडा भएको अवस्थामा मान्छे हो ढुङ्गो होइन त्यति बेला चाहिँ सबैले चाहिँ राम नाम जप भनेर चाहिँ के भने अश्रु बिलौना गरिरहेको अवस्थामा अब श्रीमतीले चाहिँ एउटा चाहिँ श्रीकृष्णको भक्ति कविता लेखिदिनुहोस् भनेर आग्रह गरिरहेको अवस्थामा श्रीमतीलाई जिन्दगीभरि दुःख दिएँ अन्तिममा चाहिँ सान्त्वना पनि दिउँ भन्ने मनसा आए पनि भयो होला र अब त्यो एउटा चाहिँ परम्परागत संस्कार काहीँ चाहिँ छस आयो पनि होला त्यो हिसाबले उहाँले त्यो आँखी र श्रीकृष्णलाई यसै एक कविता लेख्या हो यसको बारेमा धेरै विवाद छ तर अब त्यो चाहिँ के भन्दाखेरि उहाँको चाहिँ नास्तिक देवकोटाको आफ्नो स्वतस्फूर्त रचना हो सचेत रचना हो भन्ने कुरामा विवाद छ निकै विवाद छ साहित्यकारको भन्दा पनि पतिको रचना मात्रै रहन्छ पतिको रचना चाहिँ भन्नुपर्ने हामी थोरै अन्तिम समयमा छौँ अन्तिममा 107 लक्ष्मी जयन्ती आज मनाइरहँदाखेरि कसरी सम्झिनुहुन्छ छोटोमा म चाहिँ अब देवकोटा एउटा नेपाली भाषा साहित्य र नेपालको सांस्कृतिक समुन्नयनको तपाईँको शिक्षाको समुन्नयनको एउटा आधार स्तम्भ हो जसबाट हामी संसार दुनियाँसम्म चिनिएका छौँ केही बताउन चाहनुहुन्छ उहाँका बारेमा उहाँका बारेमा अब हेर भिखारी अडी अडी आयो करुण दृष्टिले नजर उठायो हेर भिखारी अडी अडी आयो मानवतावादी कविता होइन मान्छे नै देउता हो म तपाईँसँग आउन चाहन्छु मोहन सर एकदम अन्तिम समयमा छु अन्तिममा 107 लक्ष्मी जयन्ती मनाइरहँदा लक्ष्मी प्रसाद देवकोटा महाकवि लक्ष्मी प्रसाद देवकोटालाई कसरी सम्झनुहुन्छ उहाँको सबैभन्दा मलाई घत लागेको मेरो मन छुने कुरा चाहिँ त्यही हो मानिस ठुलो तिल ल्याउँछ जात ल्याउँदैन भन्ने नै यो एउटा विश्वव्यापी नै एउटा यो सार्वजनीन विषय हो यो होइन यो कोही माथि कोही तल छैन तर यसरी मात्र मानिसको साँच्चै जीवनलाई उच्च बनाउन सकिन्छ भन्ने उहाँको एउटा जुन दर्शन हो दार्शनिक भनाइ हो यसबाट म साह्रै प्रभावित छु हुन त सबै कुराहरू किनभने विराट प्रतिभाका धनी थिए एउटा युग पुरुष थिए उनी होइन यसो भएको हुनाले उहाँको त्यो मुनामदनको अन्तिम निचोड पनि सम्भवतः त्यही हुनुपर्छ मेरो ख्यालमा होइन र त्यही नै हो एउटा एक शब्दमा अथवा एउटा वाक्यमा भन्नु पर्दाखेरि त्यही नै हो हस् हामीसँग आइदिनु भयो एक घन्टा समय दिनुभयो तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद पुष्करजी र प्राविधिक साथीहरू सबैले हस् धेरै धेरै धन्यवाद उहाँहरू हुनुहुन्थ्यो नेपाली भाषा साहित्यका विद्वान प्राध्यापक डाक्टर बद्रीशर पोखरेल तथा अङ्ग्रेजी भाषा साहित्यका विद्वान डाक्टर मोहन तुम्बाहाङ महाकवि लक्ष्मीप्रसाद देवकोटाका बारेमा प्रश्न तयार गर्दै गर्दा मलाई लाग्थ्यो म सबै प्रश्न सजिलै तयार गर्न सक्छु जसै प्रश्न गर्ने सिलसिला बढ्दै गयो मैले उहाँका बारेमा सोध्नु र जान्नुपर्ने अथाह सागर भेट्टाएँ अन्तिममा डाक्टर मोहन तुम्बाहाङले भने चाहिँ उहाँका केही पङ्क्तिहरू सम्झिन चाहन्छु मानिस ठुलो तिलले हुन्छ जातले हुँदैन त्यसै गरेर हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले धेरै छन् कृतिहरू धेरै पढ्नुपर्नेछ हामीसँगै समुद्र झैँ खानी बनेका ती साहित्यका प्रखर विद्वानहरू छन् भिखारी मृत्युशैयाबाट आकाश बोल्छ मुनामदन आषाढ 15 भलाद्मी हाय हाय अङ्ग्रेजी के नेपाल सानो छ यस्ता धेरै कृति छन् आज यी कृति सम्झिरहँदाखेरि ती महाकवि लक्ष्मीप्रसाद देवकोटालाई म प्रस्तुत पुष्कर खतिवडाको तर्फबाट एउटा सलाम गर्न चाहन्छु यही सलामका साथसाथै सम्पूर्ण प्राविधिक मित्रहरूसहित म आज आज्ञा चाहन्छु
हवस्त नमस्ते शुभरात्रि। बरा ज्वेलरी